मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये। हर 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 महादेव। आज हामीहरू जावलाखेल सत्संग परिवारद्वारा 12 महीना समायोजित भइरहेको यो सत्संग अथवा स्वाध्यायमा वेदान्त चर्चा गर्नको लागि, ब्रह्म तत्त्वको विचार गर्नको लागि उपस्थित भएका छौं। यो मंगलमय क्षणमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरू र उहाँहरूको हृदयमा विराजमान परमात्मालाई सतत नमन गर्दै म यो स्कन्द पुराण अन्तर्गत सुत संहिता, त्यो सुत संहिताको पनि दुईवटा भाग छ, पूर्व भाग र उत्तर भाग। यो उत्तर भागमा दुईवटा गीताको बारेमा विवेचन छ, ब्रह्म गीता र सुत गीता। यो यज्ञ वैभव खण्डको अन्तर्गत पर्दछ। यही ब्रह्म गीतालाई लिएर ब्रह्म तत्त्वको बारेमा विचार गर्ने मैले विचार गरेँ, किनकि हाम्रो अध्यक्षजीले सायद आषाढ महिनाको सुरुमा नै मलाई संकेत गर्नुभएको थियो 28 गतेदेखि हजुरको प्रवचन हुन्छ। त्यसपछि मैले विचार गरेँ कि कुन विषयलाई लिएर त्यहाँ विचार गरौँ त। त्यसो बुझ्दा धेरै प्रकरण ग्रन्थहरू, अन्य ग्रन्थहरूमा यहाँ विचार भइसकेको छ। नभएको कुनै पनि नयाँ ग्रन्थ होस् भन्ने मेरो पनि विचार थियो। वेदान्तका कुनै पनि ग्रन्थहरू हामीहरूले हेरौँ, भले ग्रन्थको नाम नयाँ होस्, तर ग्रन्थमा प्रतिपादित जो तत्व हो त्यो तत्वमा कहीँ पनि अन्तर आउँदैन। गीतालाई लिएर विचार गरौँ, उपनिषदलाई लिएर विचार गरौँ, ब्रह्मसूत्रलाई लिएर विचार गरौँ, अथवा अन्य पुराणहरूलाई लिएर विचार गरौँ, कुनै पनि प्रकरण ग्रन्थलाई लिएर विचार गरौँ, त्यसमा प्रतिपादित तत्व एउटा नै आउँछ। त्यो तत्वमा कहीँ पनि परिवर्तन हुँदैन। परिवर्तन केवल शैलीको छ, तरिकाको छ कि प्रतिपादन कसरी गर्ने, कुन शैलीबाट, कुन तरिकाबाट त्यो तत्त्वलाई साक्षात्कार गर्ने भन्ने केवल प्रक्रिया नै अन्तर हो। र सम्पूर्ण उपनिषदहरूमा प्रतिपाद्य जो ब्रह्म तत्व हो, त्यो ब्रह्म तत्वलाई प्रतिपादन गर्नेवाला यो ब्रह्म गीता। सर्वप्रथम ब्रह्म गीता, तो ब्रह्म तत्व ब्रह्मणत्वात् ब्रह्म, व्यापकत्वात् वा ब्रह्म। जो तत्व व्यापक,
अर्थात सर्वत्र छ जुन तत्त्वको कहीं पनि अभाव छैन। अर्थात वेदान्तको शब्दमा परिभाषामा भन्नुपर्दा त्रिविध परिच्छेदद्वारा जो रहित छ। तीन प्रकारका परिच्छेदहरू हुन्छन्। परिच्छेद मतलब सीमा निर्धारित गर्नु। वस्तुकृत परिच्छेद, देशकृत परिच्छेद अनि कालकृत परिच्छेद। वस्तुकृत परिच्छेद यो वस्तुमा छ, यो वस्तुमा छैन भन्ने कहीं यदि यस्तो आयो भने त्यो वस्तुकृत परिच्छेद भयो। यो वस्तुमा यो तत्त्व उपलब्ध छ, यो वस्तुमा यो तत्त्व उपलब्ध छैन। देशकृत परिच्छेद, अमुक देशमा यो तत्त्व विद्यमान छ, अमुक देशमा यो तत्त्व विद्यमान प्रदेशमा छैन। त्यस्तो हामीहरूलाई ज्ञान भयो भने त्यो भयो देशकृत परिच्छेद। अर्को छ कालकृत परिच्छेद। अमुक कालमा छ, अमुक कालमा छैन भनेर प्रतिपादन गर्न सकियो भने त्यो भयो कालकृत परिच्छेद। परन्तु यो ब्रह्मतत्व कस्तो छ? वस्तुकृत, कालकृत, देशकृत त्रिविध परिच्छेदद्वारा रहित। त्यो भएर यो ब्रह्मतत्वलाई अपरिच्छिन्न भनिन्छ। कुनै पनि वस्तुले, देशले, कालले यसलाई परिच्छिन्न गर्न सक्दैन, सीमित गर्न सक्दैन। सम्पूर्ण परिच्छेदहरूद्वारा यो बाहिर भएको हुनाले, तिनको शक्तिद्वारा यसलाई परिवर्तन गर्न नसकिने भएको हुनाले यसलाई अपरिच्छिन्न तत्व भनिन्छ। यही अपरिच्छिन्न तत्वको नाम हो ब्रह्म। यही ब्रह्मलाई भनिन्छ व्यापक। जो व्यापक हुन्छ त्यो सूक्ष्म हुन्छ। सूक्ष्मता व्यापिता ज्ञेय। जति पदार्थ सूक्ष्म हुँदै जान्छ त्यति त्यो पदार्थ व्यापक हुँदै जान्छ। सामान्य रूपले सुन्दा त यस्तो लाग्छ कि जो सूक्ष्म हुन्छ त्यो व्यापक कसरी हुन सक्छ? सूक्ष्म भनेको त सानो हो। त्यो सानो पदार्थ कसरी व्यापक हुन सक्छ? व्यापक भनेको ठुलो। विरोध हो त्यसमा। जो सूक्ष्म हुन्छ त्यो व्यापक हुन्छ भन्दा सिधै सुन्दाखेरि हामीलाई यस्तो लाग्छ जो सूक्ष्म हुन्छ त्यो व्यापक हुन सक्दैन। तर विचार गर्ने हो भने जो सूक्ष्म तत्व छ त्यो नै व्यापक हो। सूक्ष्मता व्यापिता ज्ञेय। जस्तो प्रकारले दृष्टान्तको रूपमा हजुरहरूले सम्झिनुहोस्, कपडा र धागो। कपडा र धागोमा सूक्ष्म तत्व के हो? धागो। त्यो सूक्ष्म तत्व कपडाको यस्तो कुनै पनि अंग छैन, अंश छैन जहाँ धागो नहोस्। त्यसकारण जो सूक्ष्म तत्व हुन्छ त्यो व्यापक हुन्छ, त्यो सर्वत्र व्याप्त छ। त्यस्तै किसिमले यो ब्रह्म तत्व पनि कस्तो छ? सूक्ष्म छ। सूक्ष्म छ मतलब स्थूल दृष्टिवाला व्यक्तिले त्यो तत्वलाई अनुभव गर्न सक्दैन। सामान्य दृष्टिको त्यो विषय होइन। उपनिषदहरूमा यही बताइएको छ, दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। त्यही व्यक्तिले त्यो तत्त्वलाई साक्षात्कार गर्न सक्छ जुन व्यक्तिको दृष्टि सूक्ष्म छ। स्थूल दृष्टिवाला व्यक्तिले केवल स्थूल पदार्थको अनुभव गर्न सक्दछ, स्थूल पदार्थको दर्शन गर्न सक्दछ, स्पर्शन गर्न सक्दछ। तर सूक्ष्म दृष्टिवाला व्यक्तिले सूक्ष्म पदार्थको पनि अनुभव गर्छ। अग्रबुद्धि, जसको व्यवहारमा कुशाग्र बुद्धि भनिन्छ। कुशाको अग्रभाग जस्तो किसिमको तीखो हुन्छ, त्यस्तै किसिमको तीखो बुद्धि भएको, प्रखर बुद्धि भएको जो व्यक्ति हो त्यो व्यक्तिले नै त्यो सूक्ष्म तत्त्वलाई अनुभव गर्न सक्दछ। त्यो सूक्ष्म तत्त्व के हो? यही हो ब्रह्म तत्त्व। त्यही ब्रह्म तत्त्वलाई परम शिव तत्त्व पनि भनिन्छ। यहाँ विशेष गरी यो ब्रह्म गीतामा अथवा सुत संहिताको प्रतिपाद्य विषय नै परम शिव तत्त्व। पूर्वार्धमा पनि यही शिव तत्त्वको बारेमा प्रतिपादन गरिएको छ र उत्तरार्धमा आएर पनि त्यही परम शिव तत्त्वको बारेमा प्रतिपादन गरिएको छ। त्यसैलाई नाम के दियो त भन्दा ब्रह्म।
हामीहरूलाई यस्तो लाग्छ कि शिव तत्व अलग हो, ब्रह्म तत्व अलग हो, विष्णु तत्व अलग हो, अलग अलग अनुभव हुन्छ सामान्य दृष्टिले हेर्ने हो भने। तर विचार, सूक्ष्म विचार गर्ने हो, त्यसको बारेमा मन्थन गर्ने हो, श्रवण मनन निधिध्यासन गर्ने हो भने शिव तत्वमा, ब्रह्म तत्वमा र विष्णु तत्वमा कुनै पनि अन्तर आउँदैन। किन भन्दा त्यो एक छ, अभिन्न छ, अपरिच्छिन्न छ, व्यापक छ। कुनै पनि परिच्छेदले, कुनै पनि उपाधिले त्यसलाई कहिल्यै पनि परिवर्तन गर्न सक्दैन। व्यक्ति कुनै पनि तत्वमा जहिले निर्णित छ, त्यो निर्णित भएको व्यक्तिलाई कसैले पनि डगमगाउन अथवा त्यसलाई हल्लाउन, भ्रमित गर्न सक्दैन। कुनै पनि तत्त्वको बारेमा व्यक्ति पहिला निश्चित छैन भने व्यक्ति के हुन्छ? संशयित हुन्छ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने कुरोमा व्यक्ति के हुन्छ? दिग्भ्रमित हुन्छ। व्यक्तिलाई एकदम निश्चित छ कि यो तत्त्व यो नै हो, इदम इत्थम गरेर निश्चित गरेको छ भने व्यक्तिले जति दिग्भ्रमित गर्ने प्रयास गरे तापनि व्यक्ति कहिले पनि दिग्भ्रमित हुँदैन, किनकि उसलाई निश्चित छ यो तत्त्व यो नै हो। र परिवर्तन करनेवाला के हुन् त भन्दा उपाधि हुन्। यही विष्णु पुराणमा बताइएको छ, सर्ग स्थित्यन्त करणात् ब्रह्म विष्णु शिवात्मिकाम सयाति संज्ञा भगवान एक एव जनार्दनः। सर्ग, स्थिति, अंत। सर्ग भनेको सृष्टि, स्थिति भनेको पालन, अंत भनेको संहार। सर्ग करणात् ब्रह्मा, जसले सृष्टि गर्यो त्यसको नाम के भयो? ब्रह्मा। सर्ग करणात् ब्रह्मा। स्थिति करणात् विष्णु, जसले पालन गर्यो त्यसको नाम के त? विष्णु। अंतः करणात् रुद्र, जसले अंत गर्यो त्यो रुद्र। त्यसको कुन तत्त्वलाई लिएर, कुन तत्त्वको माध्यमले सर्ग स्थिति अंत गर्छ त? त्यसले भन्दा आफ्नै मायाका त्रिविध शक्तिहरूलाई, त्रिविध गुणहरूलाई लिएर। सत्व रजतम तीन प्रकारका मायाका गुणहरू छन्, प्रकृतिका गुणहरू छन्। ती गुणहरूको मध्येमा रजोगुणलाई लिएर त्यही जनार्दन, त्यही परमात्माले सृष्टि गर्छ, त्यसको नाम हुन्छ ब्रह्मा। सत्वगुणलाई लिएर त्यही परमात्माले जगतको पालन गर्छ, त्यसको नाम हुन्छ विष्णु। र तमोगुणलाई लिएर उही परमात्माले संहार गर्छ, त्यसको नाम हुन्छ रुद्र। वास्तविक रूपमा विचार गर्ने हो, उपाधिलाई छोड्ने हो, गुणलाई छोड्ने हो, परित्याग गर्ने हो भने त्यहाँ बच्छ के? केवल सच्चित आनन्द। सच्चित आनन्द स्वरूप परमात्मादेखि अतिरिक्त त्यहाँ कुनै पनि अवशिष्ट रहँदैन, उपाधिलाई परित्याग गर्ने हो भने। त्यसकारण सर्ग स्थित्यन्त करणात् ब्रह्म विष्णु शिवात्मिकाम सयाति संज्ञा भगवान। त्यही तत्त्व के गर्छ? अलग अलग नामलाई प्राप्त गर्छ। एक एव जनार्दन, त्यो जनार्दन के हो त भन्दा एउटै। जस्तो किसिमले हजुरहरूले दृष्टान्तको रूपमा सम्झिनुहोस्, एउटा व्यक्ति छ, त्यसको नाम हो देवदत्त। देवदत्त व्यक्ति छ। त्यो देवदत्त खेतमा काम गर्न गयो भने के भन्छ? किसान भन्छ। विद्यालयमा पढ्न गयो भने के भन्छ? विद्यार्थी भन्छ। विद्यालयमा पढाउन गयो भने त देवदत्त के भन्छ? अध्यापक भन्छ। मन्दिरमा पूजा गर्न गयो भने त्यो देवदत्त के भन्छ? पुजारी भन्छ, अर्चक भन्छ। भोजनालयमा गएर भोजन बनाउन थाल्यो भने त्यो देवदत्त के भन्छ? पाचक भन्छ, भण्डारी भयो। खेल्न गयो भने खेलाडी भयो। जति जति क्रियाहरू गर्छ, क्रियाको सम्पादन गर्छ, ती क्रियाहरूको भेदले व्यक्तिका नाम अलग अलग हुन्छन्, तर त्यो देवदत्तमा कहिल्यै पनि परिवर्तन आउँदैन, त्यो देवदत्त नै हो। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मा
रजोगुणलाई लिएर सृष्टि गरे तापनि, सत्वगुणलाई लिएर पालन गरे तापनि, रजोगुणलाई तमोगुणलाई लिएर संहार गरे तापनि त्यो सच्चित आनन्द स्वरूप परमात्मामा कहिल्यै पनि परिवर्तन आउँदैन। परिवर्तन केवल उपाधिको। तो त्यही सच्चित आनन्द स्वरूप परमात्मा जो तत्व हो त्यो नै के हो? ब्रह्म हो। त्यही ब्रह्म तत्वको बारेमा जसले बतायो गीयते इति गीता, अथवा जसले गायन गर्छ, जसले श्रवण मनन निध्यासन गर्छ, पढ्छ, पढाउँछ, त्यसलाई रक्षा गर्नेवाला के हो? त्रायते इति त्रा। गायन गर्ने व्यक्तिलाई रक्षा गर्नेवाला के त भन्दा गीता। तो यो ब्रह्म तत्व अथवा ब्रह्म गीताले के गर्छ? त्यही सच्चित आनन्द स्वरूप परमात्माको गायन गर्छ। र यही गीतामा नै के छ? जगत स्थित छ। गीतामा नै सम्पूर्ण जगत के छ? स्थित छ। भगवानले भन्नुहुन्छ गीताश्रयेऽहं तिष्ठामि गीतामे चोत्तमं गृहम् गीता ज्ञानम उपाश्रित्य त्रिलोकान् पालयाम्यहम्। गीताश्रयेऽहं तिष्ठामि, हामीहरू कहीँ पनि बस्छौँ रहन्छौँ भने कुनै न कुनै आश्रयको आवश्यकता हुन्छ। आश्रय नभएसम्म, अधिकरण नभएसम्म, अधिष्ठान नभएसम्म कहिल्यै पनि अध्यस्त रहन सक्दैन। अध्यस्तको सत्ता नै हुँदैन। अधिष्ठानको सत्ता नभएसम्म अध्यस्तको कहिल्यै पनि स्वतन्त्र सत्ता हुनै सक्दैन। अध्यस्त भनेको के? भ्रम। अत भ्रम कहाँ हुन्छ त? भ्रम हुनको लागि पहिला त कुनै कुनै पदार्थ चाहियो नि। रस्सी नभएसम्म त्यहाँ सर्पको पनि हामीलाई भान हुँदैन। त्यो सर्पको भान हुनको लागि रस्सीको आवश्यकता हुन्छ। वास्तविक रूपमा विचार गर्ने हो भने अध्यस्तको, अधिष्ठानको सत्ता नभएसम्म कुनै पनि वास्तविक सत्ता छैन। त्यही भएर भनिएको छ अधिष्ठान सत्तातिरिक्त सत्ता नतिरिक्तत्वम्। अधिष्ठानको सत्तादेखि अतिरिक्त सत्ता उसको छैन, अनतिरिक्त। अर्थात् अधिष्ठानको नै त्यो के छ? आश्रयमा छ, उसको अधीनमा छ। त्यसकारण यो सम्पूर्ण जगत पनि कहीँ अधिष्ठित छ। सम्पूर्ण जगत जहाँ अधिष्ठित छ त्यही सम्पूर्ण जगतमा के छ? ऊ परमात्मा पनि अधिष्ठित छ। किनकि उपनिषदहरूमा यही चर्चा आउँछ, हजुरहरूले त सुन्नुभएको छ। तत् सृष्ट्वा तदेवानुप्राविशत। परमात्माले के गर्यो? जगतलाई बनायो, जगतको सृष्टि गरेर त्यो जगतको भित्र प्रविष्ट गर्यो, प्रवेश गर्यो। प्रवेश गर्यो भनिन्छ तर प्रवेश गर्न सम्भव छैन। प्रवेश उसैको सम्भव हुन्छ जो व्यक्ति जहाँ छैन। पहिलेदेखि जो विद्यमान छ त्यहाँ कसरी प्रवेश गर्ने? यो त हामीहरू जस्तो अज्ञानी व्यक्तिलाई केवल सम्झाउनको लागि प्रक्रिया हो एउटा। त्यही प्रक्रियाको लागि प्रक्रिया पनि व्यर्थ छैन। जहिलेसम्म प्रक्रियालाई जानिँदैन त्यहिलेसम्म हामीले त्यो सब तत्त्वलाई पनि जान्न सकिँदैन। छतमा पुग्नु छ भने सिँढी त हामीले चढ्नु पर्यो नि। छतमा जानु छ भनेर सिँढी नचढिकन हामी सिधै छतमा पुग्न सकिँदैन। ती बताउने प्रक्रियाहरू शास्त्रका प्रक्रियाहरू हुन्, आचार्यहरूका उपदेशहरू के को लागि हुन्? त्यो त सच्चित आनन्द स्वरूप परमात्मा तक त्यहाँ पुग्नको लागि। त्यसकारण गीताश्रयेऽहं तिष्ठामि, भगवानले के भन्नुहुन्छ? गीतालाई नै आश्रय गरेर म बस्छु। गीताश्रयेऽहं तिष्ठामि गीतामे चोत्तमं गृहम्। सबैभन्दा उत्तम घर मेरो के हो त भन्दा गीता नै हो। घरहरूमा उत्तम र अनुत्तम हुन्छन्। कुनै घर राम्रो लाग्छ, त्यो घरमा बस्दा आनन्द आउँछ। कुनै घरमा बस्दाखेरि आनन्द आउँदैन। तो उत्तम घर कुन हो? जहाँ बसेर हामीहरूलाई आनन्द आउँछ। त्यसकारण सम्पूर्ण जीवहरूको यो शरीर के हो त? घर हो नि। तर सम्पूर्ण जीवको लागि अत्यन्त राम्रो घर के हो त भन्दा यो मनुष्यको शरीर हो। यो मनुष्यको शरीर सम्पूर्ण जीवहरूमा अत्यन्त के बनेको छ? दुर्लभ बनेको छ नि। तो दुर्लभ किन छ त यो? किन भन्दा यसमा प्रविष्ट गरेको जीवले
नित्यानित्यको बारेमा विवेचन गर्ने सामर्थ्य प्राप्त गरेको छ। नित्यानित्यको बारेमा विवेचन गर्ने शक्ति भएको हुनाले यो घर के हो श्रेष्ठ। त्यही भएर भगवान शंकराचार्यले भन्नुभएको छ नि, जन्तूनाम नरजन्म दुर्लभमतः पुंस्तुम ततो विप्रता। तो जन्तूनाम नरजन्म दुर्लभ, जन्तुहरूमा प्राणीहरूमा यो नरजन्म के छ अत्यन्त दुर्लभ छ। दुर्लभ मतलब दुःखेन लभ्य, प्राप्त त हुन्छ तर प्राप्त गर्न अत्यन्त कठिन छ। शतकोटि जन्म सुकृतै, 100 करोड जन्मको पुण्यको प्रभावले यो शरीर प्राप्त हुन्छ। त्यस कारण के छ अत्यन्त दुर्लभ छ। असम्भव बताउनु भएन भगवान शंकराचार्यले। असम्भव त छैन तर दुर्लभ छ। असम्भव र दुर्लभमा अन्तर छ नि। असम्भव भनेको कहिले पनि सम्भव नहुनेवाला, जस्तो खराएको सिंह, ख पुष्प, आकाशमा कमल, गगनारविंद, गगनमा अरविंद, कुर्म रोम, कछुआ का रम हुन्छ नि हुँदैन? तो कछुआ का रम के साथ भन्दा असम्भव छ। मूसा का सिंह, बन्ध्या पुत्र, यी सम्पूर्ण के हुन् असम्भव हुन्, कहिले पनि सम्भव हुन सक्दैन। तर यो मनुष्य जन्म के छ असम्भव छैन तर के छ दुर्लभ छ। दुःखपूर्वक यसलाई प्राप्त गर्न सकिन्छ। कई जन्मको पुण्यको प्रभावले यो शरीर प्राप्त हुन्छ। अब पुण्यको फल के हो? पुण्यको फल के हो? सुख। पापको फल के हो? दुःख। अब सुख मिल्यो भने के भयो त हामीहरूको पुण्य नष्ट भयो। सुख मिल्यो भने के भयो? पुण्य नष्ट हुने भयो। दुःख मिल्यो भने पाप नष्ट हुने भयो। तर हामीहरू के गर्छौं? उल्टो परिस्थितिमा छौं। सुख मिल्यो भने हामीहरू के हुन्छौं? खुसी हुन्छौं। तर के भएको छ? पुण्य नष्ट भइरहेको छ तर हामी के छौं? खुसी भइरहेका छौं। दुःख प्राप्त भयो भने पाप नष्ट भएको छ त्यो बेलामा हाँस्नु पर्ने तर हामीहरू के गर्छौं? रुन्छौं। सुखे सति पुण्यम क्षीयते, दुःखे सति पापम क्षीयते। जति जति सुखको भोग गर्दैछौं त्यति त्यति हाम्रो पुण्यको जो ब्यालेन्स हो नि त्यो कम हुँदैछ। पुण्यको खातामा कमी आउँदैछ, झोला थैलो कमी हुँदैछ। अनि दुःख भोग्दैछौं भने दुःखको परिस्थितिमा के हुँदैछ? हाम्रो पापको थैलो बिस्तारै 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 हल्का हुँदैछ। त यो शरीर पनि मिलेको छ नि हामीहरूलाई के भएर मिलेको? पुण्यको पुञ्जले। उपनिषदहरूमा त यो बताइएको छ जसको पुण्य अधिक हुन्छ त्यसले देवताको शरीर प्राप्त गर्छ, जसको पाप अधिक हुन्छ त्यसले असुरको शरीर प्राप्त गर्छ, जसको पाप पुण्य सम हुन्छ त्यसले मनुष्यको शरीर प्राप्त गर्छ। अर्थात् मानव पाप पुण्य सम भएर हामीले मनुष्यको शरीर प्राप्त गर्यौं त यहाँ पनि सुख भोग्नेमा नै प्रयास गर्यौं, सुखको नै लालसा गर्यौं भने त के हुने भयो? पुण्य नष्ट भएपछि त फेरि अधिक के हुन्छ? पापै हुने भयो। त पाप भयो भने दुःख मिल्छ। र दुःख मिल्यो भने जीविका गर्नको लागि के न के हामीले प्रयास गरिन्छ। त्यो प्रयास गर्दा राम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ। नराम्रो गरेपछि फेरि जो कपूय आचरण गर्नेवाला व्यक्ति के हुन्छ? कपूय नै हुन्छ। निन्दित आचरण गर्नेवाला व्यक्ति निन्दित नै जन्मलाई प्राप्त गर्दछ। त्यसकारण यो मनुष्य जन्म पनि कसरी प्राप्त भयो त हामीहरूको? कई जन्मको पुण्यको प्रभावले। त्यसकारण यो शरीरलाई पनि आश्रित आश्रय गरेर राख्नेवाला के हो त? धर्म विशेष हो, पुण्य विशेष हो। त्यही पुण्यको माध्यमले नै हाम्रो शरीर पनि के छ? स्थित छ। त्यही भएर भगवानले भन्नुभयो गीताश्रये हम तिष्ठामि गीतामे चोत्तमम गृहम। सबैभन्दा उत्तम गृह भगवानको लागि गीता, प्राणीहरूको लागि मनुष्य शरीर। अरू शरीरमा यिनीहरूले आफ्नो जन्मलाई सफल बनाउन सक्दैनन्, सार्थक बनाउन सक्दैनन् जीवले।
तर मनुष्य जन्म यस्तो छ, यो माथि पनि जान सक्छ, तल पनि खस्न सक्छ। त्यसको हातमा छ। कर्म गर्न त हामीहरू स्वतन्त्र छौँ नि। स्वतन्त्र कर्ता। कर्ता कहिले पनि स्वतन्त्र हुन्छ, परतन्त्र हुँदैन। परतन्त्र भयो भने त्यो कर्ता नै होइन। अब हामीहरू स्वतन्त्र हुँदा हुँदै पनि हामीहरूले के गर्छौँ? यस्तो कर्म गर्छौँ जुन कर्मद्वारा तल खस्नुपर्छ। त्यो कर्म गर्नको लागि हामीहरू स्वतन्त्र छौँ, फल भोग्नको लागि स्वतन्त्र छैनौँ। फल हामीले जबरजस्ती भोग्नुपर्छ। शुभ कर्म गऱ्यौँ भने सुख मिल्छ, त्यो सुख पनि भोग्नु पर्यो। अशुभ कर्म गऱ्यौँ भने अशुभ कर्मको फल हामीहरूलाई दुःख मिल्छ, दुःख पनि हामीहरूले के गर्नु पर्यो? चाहेर पनि भोग्नु पर्यो, नचाहेर पनि भोग्नु पर्यो, हाँसेर पनि भोग्नु पर्यो, रोएर पनि भोग्नु पर्यो। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। नाभुक्तम क्षीयते कर्म, कल्पकोटि करोड जन्म लिए तापनि जहिलेसम्म हामीले कर्मको फल भोग गरिएको छैन, त्यो कर्म कहिले पनि हामीहरूको पिछा छोड्दैन, पछि लागिरहेको हुन्छ। हामीहरू खुसी हुन्छौँ नि, कसैले पैसा लिएर गयो, लिएर गइसकेपछि यति साल भयो भुले होला, अब बेला दिनु पर्दैन भनेर खुसी हुन्छ हामीहरू। त्यो खुसी हुनु के हो? हामीहरूको लागि त नोक्सान नै हो नि। पछि त फेरि साउको ब्याज के गरेर कति दिनुपर्छ कि हामी दिन नै असाध्य हुन्छ हामीहरू। अथवा अहिले त प्रसन्न छौँ, अहिले छुट्यौँ भने हामीलाई लाग्छ कि हामीहरू छुट्यौँ, अब दिनु पर्दैन, बच्यौँ यसबाट। यो आजभोलि यो ट्राफिकहरूले गर्छन् नि, रेड लाइट काट्यो, गयो अगाडि, उसले त बच्यो भन्छ अगाडि दौडिन्छ, अगाडि पक्रिन्छ, चालान हुन्छ, त्यसको दिनु पर्यो सजा। त्यस्तै किसिमले त्यो परमात्माले पनि के गर्छ? हाँ भाइ, तैँले उहाँ रेड लाइट पार गरेको थिइस् अमुक समयमा भनेर उसले सबै लेखेर राखेको हुन्छ। उहाँ गएर हामीले के गर्नुपर्छ? सजा तिर्नुपर्छ। त्यसले नाभुक्तम क्षीयते, शुभ कर्म होस् अथवा अशुभ कर्म होस्, शुभ कर्मको पनि फल भोग्नै पर्यो, अशुभ कर्मको पनि फल भोग्नु पर्यो। तर जो मुमुक्षु छ, जिज्ञासु छ, त्यसको लागि शुभ कर्म पनि प्रतिबन्धक हो र अशुभ कर्म पनि प्रतिबन्धक हो। दुईटै कर्म के हुन्? प्रतिबन्धक हुन्, रुकावट डाल्ने वाला तिनीहरू प्रतिबन्धक भएको हुनाले मुमुक्षुले के गर्नु पर्यो? काम्य कर्मलाई छोड्नु पर्यो। अब कर्मलाई परित्याग गर्ने भनेर के गरेर बस्ने त? कर्म नगर्ने हो भने के गरेर बस्ने? कति समयसम्म बस्न सकिन्छ कर्म नगरिकन भन्नुहोस् त? एकपटक हामीहरू के गर्यौँ भने वाराणसीमा पढ्ने बेलामा माताजीहरू जानुहुन्थ्यो, हामीहरू दक्षिणामूर्तिमा हुन्थ्यौँ। त्यो बेला अब 2 जना 3 जना कुनै कमरा कोठामा 2 जना बस्थ्यौँ, कुनैमा 3 जना बस्थ्यौँ। त्यहाँ बस्दा के हुने भने उसले अर्को एउटा कुरा उठायो, अर्कोले अर्को कुरा उठायो, त्यो गफ गर्दा गर्दै समय जाने, पढ्ने त समय नै छैन। अब गफ नगरौँ भन्यो, अन्त अर्कोले एउटा प्रसङ्ग उठाउँछ, फेरि सुरु भयो, उसको सकियो, फेरि उसले उठाउँछ, 2-3 जनासँग खतमै हुँदैन कुरो त। अब के गर्ने त भन्दाखेरि एउटा उपाय रचियो। अब यसो गरौँ, कुनै पनि व्यक्तिले पुराना कुरा नगर्ने, बितेका कुरा नगर्ने। जति पनि बितेका कुराहरू छन् पहिला भइसके, भूतकालका कुरा नगर्ने। यदि गरिहाल्यो भने एउटा शब्द पनि बोल्यो भने त्यसले 10 रुपियाँ सजा तिर्नुपर्ने। यो निर्णय गरेको त 3 दिनसम्म भयो, बोलचाल बन्द। पुराना कुरा नगरे सोच्नु त के कुरा आउँछ त? पुराना कुरा छोड्ने हो भने कुनै पनि चिज आउँदै आउँदैन। यस्तो भयो कि 3 जना एकदम रिसार दुश्मन बस्ने पर्यो, ऊ पनि उसँग बोले आएन, ऊ पनि उसँग बोले आएन, ऊ पनि उसँग बोले आएन। अब बोले सजा तिर्नु परिहाल्यो, दण्ड तिर्नु पर्यो। एकैछिनको त 1 सेकेन्ड श्वास गयो त पुरानो भयो, निक्लियो त। नयाँ कुरा हुँदै हुँदैन, के गर्ने त? दुश्मन भइयो त्यहाँ त। कुनै पनि बाहिरबाट व्यक्ति आएर होइन तिमीहरू के भयो, झगडा भयो कि, तिमीहरू बोल्दैनौ। सिधै भन्न पनि भने यस्तो यस्तो घटना छ, त आफ्नो गोपनीय घरको कुरा छ। अनि त्यसपछि 3 दिनसम्म त सहन गरेर बसियो, त्यसपछि हुन सकेन, त्यसपछि होइन भाइ छोडौँ, यो सम्भव हुन सक्दैन। त्यही भएर भगवान्ले के भन्नुभएको छ? नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत
कुनै पनि जातु भनेको उत्पन्न भएको प्राणी एक क्षणको लागि पनि कर्म नगरिकन बस्न सक्दैन। या तो शुभ कर्म गरोस् या तो अशुभ कर्म गरोस्, कुनै कुनै कर्म गर्छ, कर्म नगरिकन त एक क्षण पनि रहन सक्दैन। अब कर्म नगरिकन व्यक्ति रहन सक्दैन। अब यहाँ मुमुक्षुको लागि कर्म गर्न निषेध छ, के गर्ने त भन्दा काम्य कर्म नगर्ने। मुमुक्षु न प्रवर्तेत तत्र काम्य निषिद्धयो नित्य नैमित्तिके कुर्याद प्रत्यवाय जिहाशया। मोक्षार्थी न प्रवर्तेत तत्र काम्य निषिद्ध। जो मोक्षार्थी हो, मोक्षलाई चाहने वाला व्यक्ति काम्य कर्ममा र निषिद्ध कर्ममा कहिल्यै पनि प्रवृत्त नहोस्। काम्य कर्म गयो, काम्य कर्म मतलब स्वर्ग कामो यजेत, स्वर्गको कामना गर्ने वाला व्यक्तिले यज्ञ गरोस्। अर्थात् स्वर्गको कामनाले हामीले यज्ञ नगरौँ, आफ्नो कर्तव्य सम्झेर कर्म गरौँ, यो कर्मद्वारा मलाई यो फल मिलोस् भन्ने अभिलाषा नहोस्। भगवानले गीतामा बताउनु भएको छ, कर्मण्डे वाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा नै तिम्रो अधिकार छ, कर्म गर। फलको कहिले पनि अभिलाषा नगर। तर अभिलाषा गरे पनि हामीलाई मिल्छ त भन्नुहोस् त? हामीले फलको अभिलाषा गरे पनि हामीलाई फल मिल्दैन। फल त जो मिल्ने हो त्यही मिल्ने हो। यदि अभिलाषा गरेको अभिलाषित फल मिल्थ्यो भने त हामीले के अभिलाषा गर्थ्यौँ, के अभिलाषा गर्थ्यौँ, राम्रो नराम्रो के सोच्छौँ, आउँछ नि मनमा। यो मन त पापी छ। कई जन्म जन्मान्तरका यसमा संस्कारहरू चिप्केर बसेका छन्, एकदम परतका परत भएर। कसरी? जसरी यो आजभोलि त साफ सफाईको राम्रो कार्यक्रम हुन थाल्यो। पहिला यी भोटेहरू, टोपाहरूले के गर्थे अरे भने, सुनेको है, मैले देखाएको छैन, उनीहरूले जो ढिँडो बनाउँथे नि, ढिँडो, त्यो ढिँडो बनाउने भाँडोलाई कहिले पनि धुँदैन थिए तिनीहरूले। कहिलेसम्म भने घरको परिवारलाई ढिँडो कम हुन थाल्यो भने बल्ल धुने, जहिलेसम्म कम हुँदैन त्यसलेसम्म नधुने। किन भन्दा ढिँडो बनायो, ढिँडो बनाइसकेपछि त्यो निकालेर सबैले खाएपछि त्यो भाँडोलाई राख्यो, काममा गए। बेलुका आए त्यही भाँडोमा ढिँडो बनाए, निकालेर खाए, भाँडो धोएनन्। अनि कसैले सोध्यो, होइन किन हो यस्तो, यो भाँडो त कमसेकम धुनुपर्छ, साफ गर्नुपर्छ भन्दाखेरि तिनीहरूले ल्याप चाटीको होइन घ्याप खनाइको भन्थे अरे। ल्याप चाटीको होइन घ्याप खनाइको, त्यो जुठो छैन। ल्याप्प चाट्या त होइन, घ्याप खनाएको, किन धुनु पर्यो भनेर नधुने। नधुँदा अब 5 दिन भयो, 7 दिन भयो, 10 दिन भयो, 15 दिन भयो, त्यो त जम्छ नि ढिँडोको परत, यताउता जम्यो। जम्दै त्यो भाँडो के भयो, सानो भयो। सानो भएपछि त्यसमा पिठो थोरै पाक्ने भयो, थोरै पाक्यो भने घरको परिवारलाई पुगेन। जहिले पुग्दैन त्यही दिन धुने। त्यस दिन दिनभरि बसेर घाममा त्यसलाई खुरेचेर त्यसपछि साफ गरेर अनि त्यसपछि बल्ल फेरि पकाउँथे अरे। त्यस्तै हामीहरूको अन्तःकरणमा पनि के छ, जन्म जन्मान्तरका यस्ता संस्कारहरू आएर बसेका छन्, चिप्केर बसेका छन्, त्यो निक्लनै मान्दैन। जस्तो उनीहरूले भोटेले खुरस गरेर त्यसलाई निकाल्छ, त्यस्तै किसिमले हामीले के गर्नुपर्छ, यो सत्सङ्ग रूपी लगाएर कि त्यसलाई त्यो धारिलो पदार्थलाई लगाएर त्यो अंदर भित्र भएका अन्तःकरण भएका यी संस्कारहरूलाई के गर्नुपर्छ, साफ गर्नु। त्यसपछि बल्ल गएर हामीहरूको काम्य कर्म र निषिद्ध कर्ममा जो प्रवृत्ति हो समाप्त त हुँदैन, कम हुन्छ। त्यसकारण नित्य नैमित्तिके कुर्यात, काम्य र निषिद्ध कर्मको परित्याग गरौँ। मोक्षार्थीले के गर्ने त भन्दा नित्य नैमित्तिके कुर्यात, कर्म नगरिकन त भन्न सकिँदैन, केही न केही त गर्नु पर्यो। के गर्ने त, नित्य कर्म र नैमित्तिक कर्म। तो नित्य नैमित्तिक कर्म के को लागि गर्ने, प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। कुनै पनि प्रयोजन नभएसम्म मन्दभन्दा मन्द व्यक्ति पनि कुनै कार्य गर्नको लागि कहिले पनि प्रवृत्त हुँदैन। यदि कुनै व्यक्ति कार्य गर्नको लागि प्रवृत्त छ भने त्यसलाई कुनै न कुनै प्रयोजन हुन्छ। कुनै पनि व्यक्ति प्रयोजन नभइकन कुनै कार्य गर्नको लागि प्रवृत्त हुन्छ त हुँदैन। यदि प्रवृत्त भएको छ भने हामीले के जान्नु पर्यो, यसमा कुनै न कुनै यसको स्वार्थ छ।
तो नित्य नैमित्तिक कर्म गर्नाले के मिल्छ त? के छ त्यसमा प्रयोजन? तो नित्य नैमित्तिके कुर्याद प्रत्यवाय जिहासया। जिहासा हन्तुम इच्छा, प्रत्यवाय भनेको पाप। पापलाई नाश गर्ने इच्छाले मोक्षार्थीले मुमुक्षुले के गरोस्? नित्य नैमित्तिक कर्मको अनुष्ठान गरोस्। तो नित्य कर्मको फल केही पनि छैन, नगरे पाप लाग्छ। गर्दा केही फल छैन, नगरे के हुन्छ? पाप लाग्छ। मानौ हाम्रो यो हल छ, यो हलमा कुचो लगाउनाले, पोछा लगाउनाले के फल मिल्छ? के फल त मिल्दैन। यहाँ कुचो लगायौँ, पोछा लगायौँ भने यो चाँदीको पनि बन्दैन, तामाको पनि बन्दैन, सुनको पनि बन्दैन, यही रहन्छ। तर अन्तर के आउँछ? हामीहरू आरामले यहाँ बसेर सुन्न सकिन्छ, बस्न योग्य बन्छ। यदि साफ छैन, कसिङ्गरहरू खुब छ भने हामीलाई बस्नै मन लाग्दैन, मनै लाग्दैन, मन विचलित हुन्छ, सुन्ने इच्छा हुँदैन। जस्तो किसिमले यो साफ हुन्छ, योग्य हुन्छ बस्नको लागि, यसमा कुनै परिवर्तन आउँदैन, त्यस्तै किसिमले नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्यौँ भने हाम्रो अन्तःकरण यो परमात्मा तत्त्वलाई साक्षात्कार गर्नको लागि योग्य बन्छ, पात्र बन्छ, योग्य पात्र हुन्छ। जहिलेसम्म पात्र साफ हुँदैन त्यसमा हामीले शुद्ध वस्तु राखे पनि त्यो वस्तुलाई हामीले उपयोग गर्न सकिँदैन, वस्तु बिग्रिन्छ। दही राखेको, मोही राखेको गिलासमा, पात्रमा यदि हामीले तातो दुध राख्यौँ भने के हुन्छ? फाट्छ, दुधको प्रयोग गर्न सकिँदैन। त्यस्तै किसिमले अनेक प्रकारका कुसंस्कारहरू राखिएको अन्तःकरणमा यदि परमात्मा तत्त्वलाई हामीले राख्न चाह्यौँ भने पहिला त रहँदैन, किनभने विचारै आउँदैन नि त्यस्तो। अब मानौ यहाँ जाउँदाखेरिमा सत्सङ्ग चल्छ कि यहाँ वरिपरि अथवा काठमाडौँमा के व्यक्ति यति मात्रै हुनुहुन्छ त? भन्नु त, कही छन् व्यक्तिहरू। तर तिनीहरूलाई हामीहरूले के गर्नुपर्छ? हामीहरूको लक्ष्य के हो, प्रयोजन के हो, हामी आएका किन, के हाम्रो लक्ष्य हो भन्ने कुरो थाहा नै छैन। हामीहरू सबै के छौँ? आफ्नो मार्गबाट विचलित भएका छौँ। वास्तविक हेर्ने हो भने जो आत्मतत्त्वको बारेमा अर्थात् आफ्नो बारेमा जसले चिन्तन गर्दैन, आफ्नो लागि जसले 1 सेकेन्ड 1 मिनट दिँदैन, त्यसको जन्म के हो? व्यर्थ हो नि। हेर्नुहोस्, कुनै पनि व्यक्ति आएको छ भने यहाँ कुनै नै व्यक्तिको कार्य गर्नको लागि, कुनैलाई ठिक गर्नको लागि ठेक्का लिएर आएको छैन, आफ्नो लागि आएको छ व्यक्ति, केवल आफूलाई आएको छ। अरूले कसैले गरेर पनि केही हुँदैन, स्वयं आफैले गर्नु पर्यो। त्यो आफ्नै सुधार गर्नको लागि, आफ्नो जन्मलाई सार्थक गर्नको लागि आएको हामी के गर्छौँ? आफ्नो वास्तविक जो कर्तव्य हो त्यसलाई भुलेर अरूमा नै लागिरहेको हुन्छ। अब यसमा गल्ती हाम्रो छैन। हजुरहरूले उपनिषद पढ्नुभएको छ, पराञ्ची खानी वत्रणत स्वयंभू तस्मात् परां पश्यति नान्तरात्मन् कश्चित् धीरः प्रत्यगात्मानम् ऐक्षत आवृत्त चक्षुः अमृतत्वम् इच्छन्। ब्रह्माजीले सृष्टि गरेर के गरिदिनु भयो त? इन्द्रियहरूलाई हिंसा गरिदिनु भयो अरे। कसरी? इन्द्रियहरूलाई बाहिर पठाइदिनु भयो। पराञ्ची खानी वत्रणत स्वयंभू। त्यही भएर हाम्रा सारा इन्द्रियहरू के हुन्छन्? बाहिरै दौडिन्छ। हेर्नु त, चक्षु के गर्छ? बाहिरै रूप देख्नलाई दौडिन्छ, श्रोत्रेन्द्रिय बाहिरै शब्द सुन्नलाई दौडिन्छ, घ्राणेन्द्रिय बाहिरै गन्ध सुँघ्नलाई दौडिन्छ, रसनेन्द्रिय बाहिरको रस आस्वादन गर्नको लागि दौडिन्छ, त्वगेन्द्रिय बाहिरै स्पर्श ग्रहण गर्नको लागि दौडिन्छ। भित्र कोही पनि जाँदैन। कश्चित् धीरः, सम्पूर्ण मनुष्यहरूमा कुनै धीर पुरुष व्यक्ति प्रत्यगात्मानम् ऐक्षत, त्यो प्रत्येक आत्मालाई, शुद्ध चैतन्यलाई देख्ने इच्छा गरेर, अनुभव गर्ने इच्छा गरेर त्यसको श्रवण निध्यासन गर्नको लागि प्रवृत्त हुन्छ। प्रत्यगात्मा भनेको शुद्ध चैतन्य। प्रति अंचति गच्छति बाह्य विषयेषु प्रतिकूलतया इति प्रत्यक। जो सदा सर्वदा बाह्य विषयमा प्रतिकूलतया नै व्यवहार गर्छ, अर्थात् बाह्य विषयसँग कहिल्यै पनि कसैको मतलब छैन, त्यो के हो? प्रत्यक तत्त्व।
अर्थात् जुन तत्त्वदेखि भित्र अरू कुनै पनि तत्त्व छैन, त्यसको नाम हो प्रत्येक। त्यही प्रत्येक तत्त्व के हो? स्वयं हो। तो स्वयंलाई जसले साक्षात्कार गर्यो त्यो व्यक्ति के हो? स्वस्थ। स्वस्मिन् तिष्ठति इति स्वस्थ। जो स्वमा स्थित हुन्छ त्यो व्यक्ति नै के हो? स्वस्थ। स्वमा जो स्थित छैन त्यो के हो? अस्वस्थ, बिमारी हो, अस्वस्थ हो। अस्वस्थ छु भन्छ नि, अस्वस्थ समय स्वमा स्थित छैन। हामीहरू के छौँ? अस्वस्थ छौँ। खुसी पनि हामी अरू कुनै बाह्य पदार्थलाई लिएर हुन्छौँ, दुखी पनि हामीहरू अन्य कुनै बाह्य पदार्थलाई लिएर हुन्छौँ। त्यसकारण हामीहरू के छौँ? अस्वस्थ छौँ। स्थ भनेको के हो? संस्कृत व्याकरणमा स्था गति निवृत्तौ धातु छ। स्था गति निवृत्तौ, गतिको निवृत्ति अर्थात् स्थिति। तो स्थिति नै के हो? रहनु। कसमा स्थिति? त स्वमा स्थिति। जो स्वमा स्थित छ त्यो नै के हो? स्वस्थ हो। हामीहरू कहिले पनि स्वमा छैनौँ। अनुकूल पदार्थ मिल्यो भने खुसी हुन्छौँ, अब प्रतिकूल पदार्थ मिल्यो भने हामीहरू के हुन्छौँ? दुखी हुन्छौँ। तर विचार गरेर हेरौँ, यदि हामीले शास्त्रको चर्चा गर्ने हो, आफ्नो बारेमा विचार गर्ने हो भने अनुकूल स्थिति र प्रतिकूल स्थितिमा बच्ने अथवा रहने हामीले रहन सिक्छौँ। कसरी? प्रतिकूल स्थिति आयो भने हामीहरू के गर्छौँ? शास्त्र चर्चा गर्नेवाला व्यक्ति साधकले यही गर्छन्। यदि प्रतिकूल स्थिति आयो भने उसले भन्छ यो परमात्माको इच्छा हो। अनुकूल स्थिति आयो भने उसले भन्छ यो परमात्माको कृपा हो। अनुकूल स्थिति आयो भने उसले के भन्छ? यो परमात्माको कृपा हो। ममाथि परमात्माको कृपा भयो, त्यसकारण के भयो? मलाई अनुकूल स्थिति आयो। अब प्रतिकूल स्थितिमा उसले के सोच्छ? यो परमात्माको इच्छा हो। त्यो मान्यो भने व्यक्ति सुखी हुन्छ। प्रतिकूल स्थितिमा मानौ यो परमात्माको इच्छा हो, उहाँको इच्छा थियो यस्तै भयो। अब अनुकूल स्थिति आयो भने के मानौ? यो परमात्माको कृपा हो, यो मानौ। तर हामीले के गर्छौँ? अनुकूल स्थिति आयो भने अरे मैले राम्रो काम गरेको थिएँ, मैले परिश्रम गरेको थिएँ, त्यसैको फल मलाई मिलेको छ, यो अनुकूल हो, सुख हो। तो प्रतिकूल परिस्थिति आयो भने हामीले के गर्छौँ? कुनै न कुनै व्यक्तिलाई दोष दिन्छौँ। यसको कारणले मलाई दुःख, यही भन्छौँ। सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोराले बालाई, बाले छोरोलाई, यही नै हुन्छ नि व्यवहारमा। यसको कारणले म दुखी भएँ। यो नभएको भए त म सुखी थिएँ। र यो भन्नु, यो विचार गर्नु सार्थक हो कि व्यर्थ हो भन्नु त पहिले भनिसकियो नि। कर्म फल प्रदान नगरेसम्म कहिले पनि नष्ट हुँदैन। यहाँ अन्याय होला तर वहाँ अन्याय हुँदैन। जसले कर्म गर्यो त्यसैले फल भोग्नुपर्छ। एउटा व्यक्ति कहीँ यात्रा गर्दै थिए, जाँदै थिए। जाँदा जाँदा तिनी यस्तो ठाउँमा पुगे, आँपको बगैँचा थियो। आँपको बगैँचामा पुगे, आँप पाकेका थिए बुट्टामा। अब त्यो आँप देखेपछि, पाकेको आँप देखेपछि त खान इच्छा त सबैलाई हुन्छ। विशेष जसको एकदम सुगर चरम स्थितिमा पुगेको होस्, त्यसले नचाहेर मैले नखाउँ भन्ने प्रयास गरोस्, तर सबैलाई इच्छा हुँदैन भन्ने कुरो त हुँदैन। त्यो व्यक्तिले देख्यो आँप पाकेको बगैँचामा, देखेपछि गयो आँप। देख्यो कसले? देख्यो कसले? आँखाले, होइन? आँखाले देख्यो नि। देखेपछि त्यो आँप खाने इच्छा भयो। इच्छा भएपछि गयो। कहाँ गयो? बगैँचामा गयो। गयो को? गयो को? खुट्टा। गयो खुट्टा। देखो कसले? आँखाले। गएको खुट्टा गए। खुट्टा गइसकेपछि बिस्तारै बिस्तारै गयो व्यक्ति। अब गइसकेपछि उसले के गर्यो? आँप टिप्यो। टिपेकाले हातले। आँप टिपिसकेपछि उसले के गर्यो त? खायो। खायो कसले? जिउराले। स्वाद लिनु त जिउराले हो नि। स्वाद कसले लियो? जिउराले। अब विचार गर्नु, जसले खायो त्यसले राखेन। खायो कसले? जिउराले।
राख्यो कसले? पेटले। गयो कहाँ? पेटमा। देखे आँखाले, गए खुट्टा, टिप्यो हातले, खायो जिउराले, राख्यो कसले? पेटले। पेटमा राख्यो, त्यत्तिकैमा त्यो बगैँचामा देखभाल गर्नेवाला व्यक्ति आयो, रखवाली गर्नेवाला त्यहाँको रक्षक आयो। त्यसका हातमा के थियो? डन्डा थियो। डन्डा लिएर आयो। त्यो डन्डा लिएर आएपछि उसले के गर्यो? ए पिठमा दियो, मारिदियो डन्डा। पेटले डन्डा खायो। डन्डा कसले खायो? पेटले खायो। अब हेर्नु त, यहाँ जसले कर्म गर्यो त्यसलाई फल मिल्यो त? डन्डा कसलाई मिल्यो? पिठलाई मिल्यो। अनि अगाडि अझ बाँकी छ। डन्डा त पिठलाई मिल्यो, रोयो को? रोयो को भन्नु त? आँखा रोए नि, आँसु त आँखाबाट आए। यहाँ विचार गर्नुहोस्, देखे आँखाले, गए खुट्टा, टिप्यो हातले, खायो जिउराले, राख्यो पेटले, खान खाम। हेर्नु यो पिठ के गरेको थियो बिचरा, उसले खायो डन्डा। डन्डा खाइसकेपछि भन्यो वेदान्तमा अथवा साधुहरूले त यो भन्छन् जसले कर्म गर्यो त्यसलाई फल मिल्छ। यहाँ फरक, यहाँ त विचलित भयो। कर्म गर्यो कसैले, फल मिल्यो कसैलाई भन्दा फेरि विचार गरेर हेर भन्दा फल पनि कसलाई मिल्यो त? रोयो अन्तिममा को? आँखा। त जसले कर्म गर्यो त्यसलाई फल मिल्यो मिलेन भन्नु त? यदि आँखा नभएको उसले देख्ने थिएन। त कारण नै दुःखको कारण के भन्यो त भन्दा आँखा भन्यो। त्यही आँखाले देख्नुको कारणले ऊ फल टिप्न गयो। फल टिप्न गएपछि उसलाई रुनु पर्यो। रुनु केसको कारणले? आँखाको कारणले। जति पनि घुमाउनुहोस्, कहीँ पनि हेर्नुहोस्, हामीहरूले विचार गरौँ, जसले कर्म गर्छ फल उसैलाई मिल्छ, अर्कोलाई कहिले पनि मिल्दैन। त्यसकारण सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धि रेषा। सुख र दुःखको कुनै पनि अर्को दाता छैन। स्वयं आफ्नै कर्मद्वारा हामीलाई सुख पनि मिल्छ र आफ्नै कर्मद्वारा हामीहरूलाई दुःख पनि मिल्छ। परो ददातीति कुबुद्धि रेषा। यदि अर्को कुनै व्यक्तिले हामीलाई सुख दिएको छ, दुःख दिएको छ भनेर विचार गर्यो भने हाम्रो बुद्धि के हो? कुबुद्धि। बुद्धि ठिक छैन। त्यसकारण फल कर्म जसले गर्यो त्यसलाई फल मिल्छ। त्यसकारण हामीले के गरौँ? शुभ कर्म गरौँ। यही शुभ कर्म गर्नको लागि यो शरीर हो। मानौ हामीहरू तलबाट क ख पढ्दै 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 यो कक्षासम्म आइयो। अब यो कक्षाबाट हामीलाई तल झर्न नपरोस्, अगाडि जाउँ हामीहरू। त्यसको लागि के गर्नु पर्यो? सत्सङ्ग गर्नु पर्यो, शास्त्र चर्चा गर्नु पर्यो। पढ्न सकिन्छ हामीले पढौँ, पढ्न सकिँदैन त कसैले पढाउँछ गएर पढौँ, सुनाऊँ। अब सुनाउन सकिँदैन कसैले सुनाउँछ सुनाऊँ र चर्चा गरौँ। सदा सर्वदा यही आत्मतत्त्वको बारेमा, शास्त्रको बारेमा चर्चा गर्दै गयौँ भने अब हजुरहरू त धन्य हुनुहुन्छ। मैले मान्छु यहाँ जसले पनि यो सत्सङ्ग भवनको स्थापना गर्यो, कति साल भयो होला यसको प्रारम्भ भएको? हजुर 42 साल करिब भयो, 40 वर्ष करिब भयो होइन? त्यो हामीहरूको कुनै पनि हेर्नुहोस्, यो नियम छ शास्त्रको, यत यत कार्यम भवति तत्तत् सर्वम भोक्तृ अदृष्टाधीनम। कुनै पनि कार्य हुन्छ भने त्यो कार्य भोक्ताको अदृष्टको अधीन भएर हुन्छ। भोक्ता भनेको भोग्नेवाला व्यक्ति, खानेवाला व्यक्ति। त्यसको अदृष्ट भनेको धर्म र अधर्म। त्यो धर्म र अधर्मको अधीन भएर नै कुनै न कुनै कार्य हुन्छ। कहीँ फल फलेको छ भने त्यो कुनै नै खाने व्यक्ति छ, त्यो भएर फलेको छ। बजारमा पनि यही हुन्छ नि, जस्ता जस्ता ग्राहकहरू बढ्छन् त्यस्तै त्यस्तै माल आउँछ, कम्पनीले त्यस्तै माल निकाल्छ। कसरी निकाल्छ त भन्दा यस्ता ग्राहकहरू छन् भन्ने कुरो जानेर निकाल्छ। त्यस्तै किसिमले परमात्माले नि के गर्छ, प्राणीहरूले जस्तो कर्म गर्छन् त्यो कर्म अनुसार जस्तो किसिमको फल मिल्ने हो त्यो फल हामीहरूलाई मिल्छ। यत यत कार्यम भवति, जो पनि कार्य हुन्छ भने त्यो कार्य हामीहरूको धर्म र अधर्मको अधीन भएर हुन्छ, स्वतन्त्र हुँदैन। त्यो फल यतिकै गरेर गयो भने त व्यर्थ हुने हो। त हामीहरूको कर्म अनुरूप फल मिल्छ। त्यसकारण हामीहरूलाई यो सत्सङ्गको शुभ अवसर मिल्यो, यसमा कारण के छ? हामीहरूको पुण्य पनि त छ। हामीहरूको यदि पुण्य नभएको भए हामीहरू यहाँ बसेर यो शास्त्र चर्चा
वेदान्त विचार ब्रह्म तत्त्वको बारेमा चिन्तन गर्ने अवसर मिल्ने थिएन। कति व्यक्तिहरू छन् अरे त्यहाँ गएर के हुन्छ नजाउँ भन्ने पनि त व्यक्ति छन्। श्रेयांसी बहुविघ्नानि, कहीँ पनि हामीले श्रेय कार्य गर्न प्रारम्भ गरिन्छ भने त्यहाँ बहुत प्रकारका विघ्नहरू आउँछन्। त्यो व्यक्ति त्यहाँ नजाओस्, यसको जीवन सार्थक नहोस् भन्नको लागि परमात्माले नि के गर्छ, त्यसलाई परीक्षा लिनको लागि। यो जाँदै त छ, देखाउनको जाँदैछ कि आफ्नो मनले निर्णय गरेर जाँदैछ। त्यो परीक्षा दिनको लागि सानातिना बिमारीहरू दिएर, सानातिना उल्झनहरूलाई दिएर उसले के गर्छ, रोक्ने प्रयास गर्छ। तर जो व्यक्तिले दृढ निश्चय गर्यो, विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारभ्य चोत्तम जना न परित्यजन्ति। पुनः पुनः विघ्न आए पनि, बार बार विघ्न आए पनि जो उत्तम जन हुन्, श्रेष्ठ जन हुन्, कार्य प्रारम्भ गरेका छन् भने त्यो कार्यलाई सम्पन्न नगरेसम्म उनीहरूले कार्य गर्न छोड्दैनन्। उनीहरूको दृढ सङ्कल्प छ, निश्चय छ। देहम वा पातयामी कार्यम वा साधयामी, भले मेरो देह नष्ट भएर जाओस्, म मरौँ, तर मैले यो कार्य सम्पन्न गर्छु। यो जन्ममा नभए अर्कोमा होला, अर्कोमा नभए अर्कोमा होला, अर्कोमा नभए अर्कोमा होला। यही त भगवान्ले भन्नुभएको छ, मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। सहस्र छन्, हजारौं छन् व्यक्तिहरू, सबैको शुभकर्म गर्नमा, यो तत्त्वलाई साक्षात्कार गर्नमा प्रवृत्त हुँदैनन्। प्रवृत्त भइसकेपछि पनि सबैलाई ज्ञान हुँदैन। यसमा हजारौंमा कुनै एक व्यक्ति यस्तो छ जसले मलाई तत्त्वतः साक्षात्कार गर्छ, तत्त्वतः वेत्ति, साक्षात्कार गर्छ। त्यही एउटा व्यक्तिले साक्षात्कार गर्यो भने अरू व्यक्तिलाई बताउँछ। कसले? जसलाई पहिला अनुभव छ। जसलाई अनुभव छैन त्यसले त बताउन सक्दैन। मानौ जुन व्यक्तिले जे खाएको छ नि त्यसैको डकार आउँछ, नखाएको त डकार आउँदैन। कोही लसुन प्याज खाएर बसेको छ भने नजिक बस्नै मुस्किल हुन्छ, कोही मुला खाएर बसेको छ भने पनि मुस्किल हुन्छ। त्यही भएर भनेको छ नि, मुला खाई बन पस्छ, अदुवा खाई स्वभाव छ। अदुवा खाएर स्वभावमा बस्नुहोस् होइन, त्यसको जो प्रकार आउँछ राम्रो हुन्छ। मुला खाएर के गर्नुहोस्, बन पस्नुहोस्। त्यस्तै किसिमको जो कुसंस्कार भएका व्यक्तिहरू छन् तिनीहरू समाजमा बस्न लायक छैनन्। त्यो कुसंस्कारी व्यक्तिबाट डकार कस्ता आउँछन्, त्यस्तै किसिमका आउँछ। त्यस कारण व्यक्ति के भयो, समाजबाट बहिष्कृत हुन्छन्। जो सुसंस्कारी व्यक्ति छन् तिनीहरू के हुन्छन्, समाजमा बस्नको लागि योग्य हुन्छन्। त्यो योग्य हुनको लागि हामीहरूले पनि के गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो। यही प्रसङ्ग यहाँ ब्रह्म गीताको आयो कि यहाँ सौनकादि मुनिहरूले सुतजीलाई सोध्नुहुन्छ, भवता सर्वमाख्यातं संक्षेपाद विस्तरादपि इदानीं श्रोतुमिच्छामो ब्रह्मगीता मनुत्तमां सर्वविज्ञान रत्नानां आकरस्य महात्मन कृष्णद्वैपायनस्यैव भवान शिष्यः सुशिक्षितः। भगवान कृष्णद्वैपायन वेदव्यास, उहाँका मुख्य शिष्य 5 जना हुनुहुन्छ। कृष्णद्वैपायनका मुख्य शिष्य कति हुनुहुन्छ, 5। पहिला वेद एउटै थियो। एउटा वेद पढ्नको लागि कलिका प्राणीहरू, मनुष्यहरू असमर्थ हुन्छन्, अशक्त हुन्छन्। त्यो निर्णय गरेर कृष्णद्वैपायन वेदव्यासले के गर्नुभयो, वेदलाई 4 भागमा विभक्त गर्नु। 4 भागमा विभक्त गरेर आफ्ना जो शिष्यहरू छन् यसमा पहिलो जैमिनी, वैशम्पायन और सुमन्तु। पहिलो जैमिनी, वैशम्पायन र सुमन्तु, यी 4 शिष्यलाई उहाँले के गर्नुभयो, 4 वेद जिम्मा लगाइदिनु। तिमीले यो वेद पढ, तिमीले यो वेद पढ, यो वेद पढ, त्यसपछि यसको प्रचार प्रसार गर। यो त वेदका लागि 4 शिष्य भए। अब जसले वेद पढ्न सक्दैन, वेद पढ्नको अधिकारी छैन, वेद पढ्नको लागि जो अधिकारी छैन त्यो वेदमा प्रतिपादन गरिएको तत्त्वदेखि वञ्चित हुने हो। जसले वेद पढ्छ त्यसले के गर्ने हो, वेदमा प्रतिपादन गरेको तत्त्वलाई साक्षात्कार गर्ने हो। जसले वेद पढ्न अधिकारी छैन, पढ्न सक्दैन, त्यो वेदमा प्रतिपादन गरेको तत्त्वदेखि वञ्चित हुने हो। के गर्ने त भन्दा
त्यही वेदमा जो अधिकारी छैनन्, वेदका अधिकारी, तिनीहरूको लागि वेदव्यासले के गर्नु हो? पुराणको रचना गर्नु। प्रतिपादन त्यही तत्त्वको छ, पुराणमा पनि त्यही हो, वेदमा पनि त्यही हो। तर जो वेद पढ्नको लागि योग्य छैनन् त्यसको लागि उहाँले के गर्नुभयो? पुराणहरूको रचना गर्नुभयो। अब पुराण रचना गरेर अब त्यसको लागि पनि कुनै शिष्य चाहियो अध्ययन गर्ने। त्यो अध्ययन गर्ने पुराणको शिष्य को त भन्दा सुतजी। उहाँको नै नाम हो रोमहर्षण। सुतजीको रोमहर्षण, सुतजीको नै अर्को नाम हो रोमहर्षण। त्यो रोमहर्षणलाई के गर्नुभयो? वेदव्यासजीले सम्पूर्ण पुराणको अध्ययन गराउनुभयो। र अब यहाँ सौनकादि मुनिहरू कहाँ गए त भन्दा सुतजी कहाँ, रोमहर्षण कहाँ गए। रोमहर्षण कहाँ गएर भन्छन् हजुरले के गर्नुभयो? कहीँ संक्षिप्तमा, संक्षिप्त रूपमा र कहीँ विस्तार रूपमा हजुरले के गर्नुभयो? ब्रह्म गीताको बारेमा अथवा उस शिव तत्त्वको बारेमा प्रतिपादन गर्नुभयो, हामीहरूलाई बताउनुभयो। अब हामीहरूले यो इच्छा गरेका छौँ ब्रह्म गीताको बारेमा बताउनुहोस् जो अनुत्तम छ, जसदेखि उत्तम कुनै पनि छैन, सबैभन्दा श्रेष्ठ छ। अब अगाडि रोमहर्षणको लागि बताउँदै हुनुहुन्छ मुनिहरूले, हजुर त्यो तत्त्व बताउनको लागि योग्य हुनुहुन्छ। जो व्यक्ति योग्य छैन त्यसले त त्यो तत्त्व बताउन सक्दैन। जस्तो हजुरहरूले कठोपनिषद सुन्नुभएको छ। कठोपनिषदमा नचिकेताले यमराजलाई गएर के भने? यदि हजुरले प्रतिज्ञा गर्नुभएको हो 3वटा वर दिने भने मैले त त्यही आत्मतत्त्वको बारेमा नै वर्णन गर्न चाहन्छु, मलाई यदि बताउन चाहनुहुन्छ भने के गर्नुहोस्? आत्मतत्त्वको बारेमा नै बताउनुहोस्, अरू मलाई कुनै पनि तत्त्व चाहिँदैन। लोभ लालसा मलाई नदिनुहोस्। यी स्वर्गका चिजहरू, यी अप्सराहरू, यी अनेक प्रकारका भोगहरू, यो भनेर मलाई कहिले पनि हजुरले वञ्चित गर्न सक्नुहुन्न, किनकि मलाई ज्ञान भयो। त्यो तत्त्वलाई प्रतिपादन गर्ने हजुरमा क्षमता छ। किन भन्दा हजुरले बताउनु भयो प्राचीन कालमा देवताहरूले मसँग आएर यही प्रश्न गरेका थिए, देवताहरूले पनि जान्न सकेन, मैले बताइनँ भन्नुभयो हजुरले। मतलब हजुरले त्यो तत्त्वलाई जान्नुहुन्छ, मलाई ज्ञान भयो। वरस्तुमे वरणीय सएव, यदि हजुरले वर दिन चाहनुहुन्छ भने मलाई त्यही वर दिनुहोस्, अरू कुनै पनि वर मलाई चाहिँदैन। भने जस्तै यहाँ पनि मुनिहरूले के गर्नुभयो? सनकादि मुनिहरूले रोमहर्षणीमा गएर सर्वविज्ञान रत्नानाम आकरस्य महात्मन कृष्णद्वैपायनस्यैव भवान शिष्यः सुशिक्षितः। हजुर यस्ता गुरुका शिष्य हुनुहुन्छ। हजुरको गुरु कस्तो हुनुहुन्छ? सर्वविज्ञान रत्नानाम आकर। आकर भनेको खान, खजाना, समुद्र। सम्पूर्ण विद्यारूपी रत्नको खान, त्यो खान नै को? कृष्णद्वैपायन वेदव्यासजी। त्यस्तो वेदव्यासजीको हजुर सुशिष्य हो, सुशिक्षित शिष्य हो हजुर। त्यो गुरुमा भएको तत्त्व त शिष्यमा आइहाल्छ। हजुरको गुरु यति योग्य हुनुहुन्छ भने शिष्य पनि के हुनुहुन्छ? हजुर योग्य हुनुहुन्छ। त्यो तत्त्वलाई प्रतिपादन गर्ने हजुरमा क्षमता छ। त्यसकारण हेर्नुहोस् उपनिषदहरूमा पनि कतिपय कहानीहरू आउँछन्। प्राचीन कालमा व्यक्तिले कति पढेको छ भन्ने कुरो देखिन्थेन, हेरिन्थेन। यसको डिग्री के हो भन्ने कुरो नि हेरिन्थेन। केवल यो हेरिन्थ्यो कुन गुरु परम्पराको व्यक्ति हो, कुन गुरुको शिष्य। यदि राम्रो गुरुको शिष्य हो भने त्यसले नपढे पनि व्यक्तिलाई निर्णय हुन्थ्यो, ल यसलाई नियुक्त गर। तर राम्रो परम्पराबाट, गुरुकुलबाट त्यो आएको छैन भने, त्यो पढेको हुँ भनेर त्यसले अभिमान गरे पनि, कुनै प्रमाणपत्र ल्याएर पेश गरे पनि त्यसको नियुक्त हुन्थेन। त्यो प्राचीन पद्धति हो। शिष्यको परीक्षा कहाँबाट हुन्थ्यो? गुरुबाट। कुन गुरुबाट यो पढेर आएको? किन भन्दा गुरुको सेवा गर्यो, शुश्रूषा गर्यो, बिहानदेखि लिएर बेलुकीसम्म रह्यो भने गुरुका आजीवन दिनचर्याहरूलाई उसले के गर्छ? ज्ञान गर्छ। कई वर्ष तक रहँदा रहँदै के हुन्छ त नचाहेर पनि गुरुले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तो व्यवहार त्यो व्यक्तिबाट हुन्छ। दृष्टान्तको रूपमा सम्झिनुहोस्, डाक्टर औषधि दिने डाक्टर भयो, इन्जेक्सन लगाउने डाक्टर भयो, त्यो डाक्टरको साथमा रहनेवाला जो सहयोगी हुन्छ नि अनपढ हो, केही पनि जान्दैन, तर कई सालसम्म सेवा गर्दा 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 त्यसलाई औषधिको ज्ञान हुन्छ, प्रक्रियाको ज्ञान हुन्छ। र डाक्टर नआए सानातिना रोगका औषधि उसले दिएर पठाइन्छ, बिरामी कति खाली गरिदिन्छ उसले, ल जाऊ यस्तो भएको छ नि यो औषधि खाऊ तिमीलाई ठिक हुन्छ भन्छन् नि। त्यस्तै किसिमले भने राम्रो गुरुको सान्निध्यमा रहेका शिष्यहरूलाई पढ्नु पर्दैन। पढाइ मात्र ठुलो कुरो होइन, व्यवहार ठुलो कुरो। यदि त्यो शास्त्र अनुकूल व्यवहार गर्दै गयौँ भने शास्त्र त के हुन्? केवल साधन त हुन्। यही त हजुरहरूले
पञ्चदशी सुन्नुभएको होला। पञ्चदशीमा के बताइएको छ? त्यजेद ग्रन्थम अशेषतः पलालमिव धान्यार्थी त्यजेद ग्रन्थम अशेषतः। धानको चाहना गर्नेवाला व्यक्तिले जस्तो किसिमले पराललाई छोडेर केवल धान लिन्छ, त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मालाई साक्षात्कार गर्न चाहनेवाला व्यक्तिले के गरोस्? यिनै शास्त्रबाट त्यो तत्त्वलाई जानेर अनि यी शास्त्रलाई छोडोस्। अशेषतः सम्पूर्ण शास्त्रलाई परित्याग गर्नु। यी शास्त्र भनेका साधन हुन्, गाडी हुन्। गाडीले त कहाँसम्म? स्टेसनसम्म पुर्याउँछन्। मानौ म दिल्लीबाट एयरपोर्टसम्म आएँ, अब त्यो एयरपोर्टमा आएँ, म दिल्लीबाट यहाँ एयरपोर्टमै आएको हुँ भनेर, प्लेनमा आएको हुँ भनेर त्यो एयरपोर्टमै बसिरहेको भए म यहाँ आउँथेँ त? त्यो दिल्लीबाट एयरपोर्टमा त्यसले पुऱ्यायो, त त्यहाँबाट यहाँ आउनुको लागि मलाई त्यसलाई छोडेर फेरि ट्याक्सी लिनु पऱ्यो। अब ट्याक्सीमा आएर पनि त्यहाँ म उत्रेँ भने म कोठामा त पुग्दिनँ त्यसैबाट बसेर, नउत्रिकन यहाँसम्म आएको म यसैमा बसेर माथि पुग्छु भनेर पुग्न सक्छु त? त्यो ट्याक्सी पनि छोड्नु पऱ्यो। छोडेपछि बल्ल म माथि कोठामा पुग्छु। दिल्लीबाट आउनको लागि आएर त्यहाँसम्म आइयो, त्यहाँ छोड्नु पऱ्यो। त्यहाँबाट यहाँ आइसकेपछि त्यो साधन छोडेर अनि बल्ल हामी गन्तव्यमा पुगिन्छ। त्यस्तै किसिमले साधनको प्रयोग गरौँ, तर साधनलाई नै समातेर नबसौँ। शास्त्रको अध्ययन गरौँ, तर शास्त्रलाई नै समातेर मैले यति शास्त्र पढेको छु, यति गरेको छु भने ग्रन्थको भारी बोकेर नै हिँडौँ। ग्रन्थको भारी बोक्यो भने हामीहरू अभिमान आउँछ। त्यो अभिमानले कहिल्यै पनि व्यक्तिलाई सुख दिँदैन, किनभने अभिमानी व्यक्ति भाँचिन्छ, टुटेर जान्छ, तर झुक्दैन। जो अभिमानी हुँदैन, विनयी हुन्छ, त्यो व्यक्ति के गर्छ? झुक्छ। त्यही भनेको छ नि, के सारे फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ? फलेको वृक्षको जो हाँगो हो त्यो सदा सर्वदा झुकेकै हुन्छ, विनम्र हुन्छ। नफलेको माथि नै हुन्छ। त्यस्तै किसिमले हामीहरूले के गरौँ? शास्त्रको अध्ययन गरेर त्यो तत्त्वलाई साक्षात्कार गर्ने प्रयास गऱ्यौँ र त्यसलाई पनि व्यवहारमा ल्याउने प्रयास गऱ्यौँ भने हामीहरूले के गर्छौँ? विनय प्राप्त हुन्छ। जहिलेसम्म विनय प्राप्त हुँदैन त्यहिलेसम्म यो सत्तत्व पनि प्राप्त हुँदैन। त्यसको लागि त श्रद्धा चाहियो, विनय चाहियो, भक्ति चाहियो, तब जाकर के तब गएर बल्ल के हुन्छ? यो तत्त्वको हामीले साक्षात्कार गर्न सकिन्छ। त्योभन्दा पहिला सम्भव हुन सक्दैन। समय हामीहरूको 5 बजी नै हो। योभन्दा अगाडि फेरि भोलि चर्चा गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदो विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये। हर हर महादेव। हिजो राति पनि